बढी छ त्यसले गर्दाखेरि त्यो स्थितिमा चाहिँ फेरि अर्को कुरा मैले यहाँ उठाउन खोजेको के भन्दाखेरि अपराधलाई राजनीतिकरण गर्ने कुराहरूमा खास गरेर रा, प्रमुख राजनीतिक दलका भातृ सङ्गठनहरूबाट हुने जुन मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई पनि त्यसका दोषी उप कारवाही गरेको स्थिति हामीले देखेका छैनौँ जस्तो वाइसिएलको नाममा भनौँ युथ फोर्सका नाममा भनौँ हुने जति पनि घटनाहरू छन् कुटपिटका घटनाहरू त्यो मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ त्यो त्यसको गरिएको छैन भने अर्को भनेको चाहिँ के भन्नु होला भने तराईमा जति सङ्घर्षरत रहेका अहिले बिसभन्दा बढी चाहिँ नि सशस्त्र सा समूहहरू छन् ती समूहहरू चाहिँ कुन राजनीतिक हुन् अपराधी हुन् त्यसको व्याख्या गर्ने सब कले सबै गोलमाल भयो त्यसले गर्दाखेरि अब एउटा दुइटा बन्दुक बोक्यो र केही ग्रुपलाई राख्यो र म चाहिँ एउटा राजनीतिक सङ्गठन भएँ भन्न त मिल्दैन होला त्यसको पनि व्याख्या हुनुपर्छ होला त्यो स्थितिले गर्दाखेरि चाहिँ नि यो अपराधमा चाहिँ

संरक्षण र प्रवर्धन सम्बन्धी भएका घटनाक्रमहरू संरक्षणको सन्दर्भमा यसले आफैले अनुसन्धान गर्छ अनुगमन गर्छ र त्यसको स्थितिको बारेमा समाजलाई सरकारलाई र राज्यको अङ्गहरूलाई अगाडि राख्दछ तेस्रो कुरा हो यसले सरकारलाई सिफारिस गर्दछ विभिन्न विषयमा आदेश गर्दछ निर्देशन गर्दछ अब महत्त्वपूर्ण पक्ष चाहिँ सर अहिले हामीले प्रधानमन्त्रीसँग यो कुरा स्पष्ट राखे राष्ट्रिय मानव अधिकार आयो राज्यको एउटा अङ्गले नेपालको मानव अधिकारको स्थितिको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई स्मृति पत्र बुझाउनु पर्ने भन्ने कुरा कम गम्भीर कुरा होइन हामीले बुझाएको होइन र प्रधानमन्त्रीलाई त्यो बुझाएर स्मृति होइन प्रधान प्रधानमन्त्रीज्यूले अब उठाएका त्यसमा दण्डविनताका कुरा अपराधिकरणका कुरा मुद्दा फिर्ता लिएका कुराहरू वाइस युथ फोर्स लगायतका आ, यो तरुण दस्ताहरूले गरेका कामहरूका विषयवस्तुहरू यी सबै कुराहरू उठाएका छौँ र प्रधानमन्त्रीजीको आश्वासन एउटा परम्परागत शैलीमा यो अबदेखि त्यस्तो हुँदैन हामी मानव अधिकारको संरक्षणको प्रक्रियामा जाँदैछौँ भन्ने कुरा दोस्रो कुरा उप प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई आयोगमै बोलाएर त्यसको बारेमा ध्यान आकृष्ट गरेको छ र मूलत मुद्दा फिर्ता लिएको सन्दर्भमा मा। राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेका होइन अपराधिक काम भनेको मुद्दा समेत फिर्ता लिएको छ होइन उहाँहरूको भनाइ के रहेछ दुबईको प्रधानमन्त्रीज्यूको पनि प्रधानमन्त्रीज्यूले त यो राम्रो एउटा दृष्टिकोणको साथ अगाडि लाँदाखेरि के कुराहरू चाहिँ ्याप्सेस हुनु पुगेको भन्ने उहाँको सहमतले उहाँले व्यक्त गर्नुभयो हामीलाई भने उप प्रधानमन्त्रीज्यूले त यदि मानवता विरुद्धको काममा का, का, संलग्न भएकाहरू पनि हामीले फिर्ता लिएका छौँ र त्यो पुष्टि भयो भने हामी पुनः मुद्दा चलाउँछौँ मुद्दा जुन बिजेजीले भन्नुभएको छ त्यसको हामीले विश्लेषण गरेर यो जिल्ला जिल्लामा कुन कुन विचाराधीन अवस्थामा रहेको कुन झुट्टा मुद्दा हो कुन राजनीतिक मुद्दा हो र कुन अपराधिक प्रकृतिको मुद्दा हो भनेर पनि फेरि एकचोटि सरकारको ध्यान आकृष्ट गर्दैछौँ वर्ष पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा पनि मानव अधिकार आयोगकै अध्यक्षले अहिले आएको काम चाहिँ विज्ञप्ति निकाल्ने सिफारिस गर्ने प्रतिबद्धता जनाउनेमै सीमित छ हामीले त्योभन्दा बढी केही पनि गर्न सकेनौँ भन्नुभयो अब को कोबाट आश्वस्त हुने जनता एउटा निराशाको एउटा पक्ष अध्यक्ष राख्नुभयो किनभने राष्ट्रिय मानव अधिकार आयोग पछिल्लो चरणमा यति महत्वपूर्ण निकायको रूपमा राजनैतिक सहमतिको आधारमा संवैधानिक बनाइदिनु बनाइदिनुभयो यसलाई अधिकार पनि दिनुभयो र तर त्यो अधिकारहरूको कार्यान्वयन चाहिँ जहिले पनि सरकारले गर्नेछ होइन उसले आदेश गर्न सक्दछ निर्देशन गर्न सक्दछ सिफारिस गर्दछ म उदाहरण दिन चाहन्छु अब विभिन्न यो सङ्क्रमणकालीन अवस्थाको सवाल बाहेक अगाडिका सशस्त्र द्वन्द्व कालमा विभिन्न मान्छेहरू नागरिकहरू बेपत्ता भएका छन् त्यो छ सय पचास उनासाठी जति राज्यबाट भएको छ दुई सय पचास जतिको हारिमा माओवादीले गरेको छ त्यहाँ नाम ती नागरिकहरू खास ठाउँमा देखा परेको छ उनीहरूलाई गिरफ्तार गरेर खास ठाउँमा राखिसके पछाडि त्यो ठाउँबाट त्यो हराएको छ त्यसपछि हराएको छ भने त्यो अन्तिम जसको जिम्मा छ त्यो मान्छे त त्यो बेलासम्म त उत्तरदायी भयो नि त्यो मान्छेको नामै केटेर यो, यो यो मान्छेलाई चाहिँ यो मितिभित्र चाहिँ उसलाई हाजिर गर्नको निम्ति उसको पनि कुरा बुझौँ किनभने उसलाई दोषी भन्यो त्यो त्यो तपाईँ इन्टरभेन्सन गर्न सक्नुहुन्छ त्यो इन्टरभेन्सन भइसकेपछि अब यो अरू कहीँ कहीँ चाहिँ अरू देशमा राष्ट्रिय मानव अधिकारको आफ्नै पुलिस आफ्नै त्यो पनि हुन्छन् हामीले त सरकारलाई नै गुहार्ने हो यो स्पष्ट हो तपाईँको सेनाबाट प्रहरीबाट सरकारबाट अब यो मानव अधिकारको हननका कुराहरू चाहिँ गैर राज्य पक्षबाट पनि हुने भन्ने कुरा बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि आइसिसी लगायतका कुराले स्थापित गरिसके पछाडि नेकपा माओवादी लगायत अन्य विभिन्न अहिलेका पङ्क्तिहरू छन् उहाँहरूलाई पनि हाजिर हुनको निम्ति सूचना प्रदान गर्नको निम्ति हामीले लेखेर पठाएका छौँ बुझाएका छौँ अब अब यो चाहिँ नागरिक छलफलको विषय पनि अब आयोगलाई अधिकार दिने कुरामा तपाईँले अघि जति जति उल्लेख गरिरहनु भएको छ त्योभन्दा बढी पनि त छ संविधानले नै अब तपाईँले मानवाधिकार उल्लङ्घनको कालो सूची पनि बनाउन सक्ने त्यसलाई सार्वजनिक गर्न सक्ने त्यतातिर त तपाईँहरू फेरि किन जानु भएन होइन यो एकदमै छलफल र बहसको विषय छ अहिलेको संविधानमा चाहिँ जसले मानव अधिकारको संरक्षणमा बाधा गर् उठाउँदछ ती अधिकारीहरू ती जिम्मेवार मान्छेहरू राष्ट्रिय मानव अधिकार आयोगको आदेश निर्देशन र सिफारिसलाई पालना गरेनन् भने त्यसको नाम प्रकाशित गर्न सक्नेछ भनेर भनेको छ अब तपाईँलाई एउटा कठिनाई सुनाउँछु हरेक सिफारिस प्रधानमन्त्रीलाई पठाउँछु प्रधानमन्त्री कार्यालयलाई अब कालो सूचीमा कसलाई निकाल्ने त आयोगले भन्ने भयो यो र विषय हो होइन हरेक त्यहाँ किनभने हामीले प्रत्यक्ष रूपमा कुनै सेनाका अधिकारीहरू छन् कुनै प्रहरीका अधिकारीहरू छन् कुनै पार्टीका नेताहरू छन् होइन ती व्यक्तिहरूको निम्ति हरेक कुरा त चाहे त्यो पार्टीबाट ब गरेका होस् चाहे राज्यका निकायहरूबाट गर्ने होस् त्यसले राष्ट्रिय मानव अधिकार आयोग या सर्वोच्च अदालत या कसैले पनि त सरकारलाई नै भन्ने हो यो मान्छेलाई गिरफ्तार गरेर यहाँ ल्याऊ यो मान्छेलाई यो ठाउँ उपस्थित गराओ भन्ने त हामीले सरकारलाई नै हो त्यो काम चाहिँ सरकारबाट चाहिँ सम्बोधन भइरहेको छैन भने त्यो सम्मान गर्ने कामै राज्यको तर्फबाट सम्मान गर्ने काममै ठुलो कमी छ त्यसको अब निकायको हिसाबबाट भन्यो भने प्रधानमन्त्री कार्यालयमा र मानव अधिकार र कानुनी पक्षहरू हेर्ने एउटा छुट्टै सचिवको पनि व्यवस्था छ अब उहाँहरूको काम के भएको छ भने राष्ट्रिय मानव अधिकार आयोगले पठाएको जुन सिफारिस छ त्यो सम्बन्धित निकायमा फरवार्ड गरिदिनेक्सको काममा र त्यस पछाडि हामीले कति कुरा सिफारिस लागू भयो कति सिफारिस लागू भएन मैले तथ्याङ्कसहित ल्याइसकेँ अहिलेसम्ममा पच्चिस पर्सेन्टको हारिमा राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस लागू भएको छ त्यसमा एघार बाह्र प्रतिशत पूर्ण रूपमा लागु भएको छ चौध प्रतिशत आंशिक रूपमा लागु भएको छ सरकारलाई हामीले जानकारी पनि दियौँ प्रक्रियामा छ भने प्रक्रियामा छ भनिदिनु पऱ्यो कठिना कतिपय सिफारिसहरू तत्कालै हुन सक्दैन भने सरकारले त्यो सम्बोधन गर्नुपऱ्यो त्यो अनुसार अहिले अलि प्रगति भएको प्रधानमन्त्रीलाई भेटिसके पछाडि अहिले सम्बोधनको प्रक्रिया अलि बढिराखेको छ अब हेरौँ नागरिक समाजको पनि दबाब चाहिन्छ र राष्ट्रिय मानव अधिकारले पनि विवेकपूर्ण र अलिक साहसिक काम गर्न चाहिँ हामीले पनि पर्दछ भन्ने कुरा हाम्रो आन्तरिक छलफलमा पनि यो महसुस विजयजी अहिले अब तपाईँहरू यो जुन वर्ष पुस्तक निकाल्नु भयो यो स्थितिमा यो पुस्तकबाट हेर्दाखेरि मानव अधिकार उल्लङ्घन गर्ने पक्षहरूलाई चाहिँ कसरी आइडेन्टिफाई गर्नु छ राज्य कस्तो छ गैर राज्य पक्ष कस्तो छ गैर राज्यमा पनि को कस्तो छ र घटनाका प्रकृतिहरू कस्ता छन् अलिकति छोटोमा भन्नु अब यसको दुई हजार आठको सरस्वती हामीले घटनाको प्रकृति हेर्दाखेरि झन्डै पाँच सय एकचालिसजना यो हत्याको श्रृङ्खलाको कुरा गर्दाखेरि अब राज्यबाट झन्डै पचासजनाको हत्या भएको छ भने अब विभिन्न यहाँ मैले समूहहरू राखेको छु जस्तो त्यही हाम्रो वर्ष पुस्तकबाट निकालेकोमा संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा